नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। नमस्कार, म निर्मा टण्डन। सुरु गरौं मुख्य समाचारबाट। संसद अधिवेशन वैशाख 23 आह्वानको सिफारिस गर्ने सरकारको निर्णय, भन्सार क्षेत्र निर्धारणको सूचना राजपत्रमा प्रकाशित गर्ने। नेपाली कंग्रेसको बैठकमा पदाधिकारीहरूबाट धारणा राख्ने क्रम जारी, देउवा र पौडेल पक्ष आआफ्नो गुटको बचाउ गर्दै। बौद्धनाथ स्तूपा पुननिर्माणका नाममा चरम भ्रष्टाचार, स्तूपामा प्रयोग भएको सुनमा करोडौँ अनियमितता भएको महालेखाको ठहर। उत्तर र दक्षिण कोरिया बीच करिब 7 दशकपछि ऐतिहासिक वार्ता, परमाणु अस्त्र निशस्त्रीकरणको काम गर्ने दुई देशको बाचा। र माई भ्याली गोल्ड कपमा मनाङ बर्स्याङ दी फाइनलमा प्रवेश, त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। सरकारले संघीय संसदको अधिवेशन वैशाख 23 गते आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले वैशाख 23 गते आइतबार 4 बजे संसद बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले भारत सरकारको सहयोगमा वीरगंजमा निर्माण भएको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने पनि निर्णय गरेको छ। संघीय संसदको अधिवेशन 2075 साल वैशाख 23 गते आइतबार 16 बजे भन्नाले 4 बजे आह्वान गर्नका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आज मन्त्री परिषदले गरेको छ। त्यसै गरी भन्सार क्षेत्र तोक्ने भारत सरकारको सहयोगमा वीरगन्जमा निर्माण भई नेपाल सरकारलाई हस्तान्तरण भएको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने। बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्य पदमा सहन्यायाधिवक्ता रमादेवी पराजुलीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। पछिल्लो समय नेपाली कंग्रेस विभिन्न विषयमा आलोचित छ। प्रदेश र प्रतिनिधि सभा चुनावमा राम्रो परिणाम ल्याउन नसकेपछि कंग्रेस पार्टीभित्रकै नेता तथा कार्यकर्ताहरूले समेत आलोचना गर्दै आएका छन्। चुनावपछिको समीक्षा, विधान संशोधन, महासमिति बैठक लगायतका विषयमा छलफल गर्नका लागि जारी केन्द्रीय समितिको बैठक पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। बाबुराम तिमलसिन्हाको रिपोर्ट। प्रदेश र प्रतिनिधि सभामा राम्रो नतिजा हासिल गर्न नसकेपछि यति बेला नेपाली काङ्ग्रेस केन्द्रदेखि प्रदेश सरकारमा समेत प्रतिपक्षको भूमिकामा छ। सरकार गठनमा मात्र होइन, राज्यका महत्त्वपूर्ण पदमा समेत आफ्नो कुनै स्थान कायम गर्न नसकेको काङ्ग्रेस पार्टीभित्रकै आन्तरिक विवादमा पनि रुमलिएको छ। अझ प्रदेश र प्रतिनिधि सभाको चुनावपछि त पार्टी नेतृत्वकै गलत प्रवृत्तिले काङ्ग्रेसको राजनीति नै धरापमा परेको भन्दै नेता कार्यकर्ताहरूले नेतृत्वप्रति कडा आलोचना गर्दै आएका छन्। चुनावमा राम्रो नतिजा ल्याउन नसक्नुका कारण पार्टी विधान संशोधनका लागि महासमिति बैठक बोलाउने लगायतका विषयमा धारणा तय गर्न गत 9 गतेदेखि काङ्ग्रेस केन्द्रीय समिति बैठक जारी रहे पनि हालसम्म यसले कुनै ठोस निष्कर्ष निकाल्न सकेको छैन। काङ्ग्रेस केन्द्रीय समितिको बैठक पटक पटक बस्दै आए पनि कुनै पनि बैठक प्रभावकारी ढङ्गले सञ्चालन हुन सकिरहेका छैनन्। शुक्रबार बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठक पनि निष्कर्षमा नपुगी स्थगित भयो। केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले वाम गठबन्धनको प्रभाव, पार्टी नेतृत्वको कमजोरी, अन्तर्घात जस्ता कारणले नेपाली काङ्ग्रेसले प्रदेश र प्रतिनिधि सभा चुनावमा राम्रो नतिजा ल्याउन नसकेको औल्याएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। अब गएको निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी पराजित हुँदै गर्दा त्यसको एउटै मात्रै कारण, कसैले एउटा मात्रै भन्ने कुरा कसैले पनि उल्लेख गर्नु भएन। तपाईँले भन्नुभयो जस्तै केन्द्रीय कार्य समितिमा चाहे जिल्लाहरूबाट आएका प्रतिवेदनहरू हुन्, चाहे केन्द्रीय कार्य समितिको सदस्य र पदाधिकारीहरूले राखेको दृष्टिकोणहरू होस्, सबैले नै फरक फरक कारणहरूलाई विश्लेषण गर्नुभएको छ। एउटा मात्रै कारण भनेर यहाँ कसैले पनि बताउने अवस्था छैन। त्यसभित्र कतिपयले एमाले र माओवादीको गठबन्धनको कुरा प्रस्तुत गर्नुभयो होला, होइन भन्दै गर्दाखेरि संसदमा हाम्रो माननीय सदस्य मिन विश्वकर्माले हिजो बोल्दा पनि भन्नुभएको छ, एकातर्फ ब्राजिलको टिम र अर्कोतिर नेपालको टिम
बिचमा फुटबल पऱ्यो भने त पराजय त हुन्छ. त्यस कारण हामीले जित्ने गरी चाहिँ फुटबलको तयारी गर्नुपर्छ आगामी दिनमा भन्ने कुरा उसले गर्नु. भनेको मतलब निर्वाचनको मैदानमा एमाले र माओवादी एकताबद्ध भएर आउँदा जुन मनोविज्ञान बन्यो या जुन गणित बन्यो त्यसलाई परास्त गर्न सक्ने अवस्था हाम्रो बनेन. एउटा कुरा त्यो आएको छ. प्रदेश र प्रतिनिधि सभा चुनावमा काङ्ग्रेसमा कलिएका अधिकांश नेताले समेत हार बेहोरेपछि काङ्ग्रेस नेतृत्वले पार्टीभित्रैबाट चर्को दबाव समेत खेप्नु परेको छ. यति मात्र होइन, पार्टी महाधिवेशनको छ महिनाभित्र नियुक्त गर्नुपर्ने पदाधिकारी महाधिवेशनको दुई वर्ष बितिसक्दा समेत हुन सकेको छैन. त्यस्तै काङ्ग्रेसका विभिन्न विभागहरूले पनि पूर्णता पाउन सकिरहेका छैनन्. अर्कोतर्फ सभापति शेरबहादुर देउवाको चर्को आलोचना भएपछि उनी आफैले अनुशासनको कारवाही गर्ने तयारी समेत थालेको नेताहरूले बताउँदै आएका छन्. देउवाले अनुशासनको कारवाही गर्ने तयारी गरिरहेका बेला महाधिवेशन बोलाउन र देउवालाई पत्याङ्ने गरिएको विषय लिखित रूपमा युवा नेताहरूले बैठकमा प्रवेश गराएपछि भने काङ्ग्रेसभित्रको विवादले संस्थापन पक्षलाई दबावमा मात्र पारेको छैन, कमजोर समेत पार्दै लगेको छ. नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच चाँडै नै एकताको टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। वैशाख 9 हुने भनिएको एकता टरेपछि बढिरहेको अनियुलताका बीच नेताहरूले चाँडै नै एकता गर्ने गृह कार्य भइरहेको बताएका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। वैशाख 9 पार्टी एकता नभएपछि बढेको अन्यलता हटाउँदै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले चाँडै नै पार्टी एकताले मूर्त रूप लिने बताएका छन्। वैशाख 9 हुने भनिएको पार्टी एकता अड्किएपछि बढेको अन्यलता तिर्नका लागि एकताको मिति चाँडै घोषणा गर्ने तयारी भइरहेको नेताहरूले बताएका हुन्। नेकपा एमाले र माओवादी केन्द्र तुरन्तै एकता बताउँदैछ पार्टी एकता, अलिकति चर्चा चल्नेछ। एकतापछि बन्ने केन्द्रीय कार्य समितिमा हुने सदस्यहरूको अनुपात, विधानमा जनयुद्ध शब्द उल्लेख गर्ने या नगर्ने र चुनाव चिन्ह के रहने भन्नेमा सहमति हुन सकेको छैन, जसका कारण पार्टी एकता संयोजन समितिले विवाद मिलाउने जिम्मा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। तर दुई नेताबीच औपचारिक छलफल नभए पनि अनौपचारिक छलफल भइरहेको र चाँडै नै विवाद समाधान हुने दावी गरिरहेका छन्। विधानमा जनयुद्धलाई कसरी प्रस्तुत गर्ने, जनयुद्ध र जनआन्दोलनलाई भन्ने कुरा, निर्वाचन चिन्हलाई कसरी मिलाउने भन्ने कुरा, अनि त्यसपछि एकताको मोडालिटी, केन्द्रीय समिति, प्रादेशिक समिति, जिल्ला समितिहरू कसरी के आधारमा मिलाउने भन्ने कुरा माथि नै छलफल होस् भनेर नै उहाँहरूले लिखित दिनुभएको छ। त्यही विषयमा अहिले छलफल चलिरहेको छ। एमालेले एकीकृत पार्टीको चुनाव चिन्ह सूर्य राख्नुपर्ने अडान राखेको छ भने माओवादी केन्द्रले त्यसलाई स्वीकारेको छैन। साथै माओवादीले हँसिया हतौडालाई पनि समेटेर चुनाव चिन्ह बनाउनुपर्ने बताउँदै आएको छ। त्यस्तै एकीकृत पार्टीको बन्ने भनिएको 279 सदस्यीय कार्य समितिमा समेत माओवादी केन्द्रले बराबरीको हिस्सेदारी खोज्दै आएको छ। जानकारहरू भने एउटा विषय सुल्टाउन नपाउँदै एमाले र माओवादीमा नयाँ विषयका विवाद निस्कनुले एकताको सम्भावना भने टर्दै गएको बताउँछन्। यति मात्र होइन, कुनै एकको विगतको कार्यदिशालाई स्वीकार्दा समेत एकता नभई आफ्नो विलय हुने भन्ने मनोविज्ञानले समेत नेताहरू समस्यामा पर्दै आएको बताइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिलसेनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको बजेट समावेशी हुने बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको आयोजनामा आज काठमाडौँमा सुरु भएको घरेलु उद्योग महोत्सवमा अध्यक्ष प्रचण्डले सरकारले जनता केन्द्रित समावेशी बजेट ल्याउने बताउनु भएको हो। स्थानीय तह र प्रादेशिक तहको विकासका लागि पनि विशेष ध्यान दिने भन्दै घोषणापत्रमा उल्लेख गरिएको विषयलाई जनताले परिवर्तनबाट महसुस गर्ने गरी काम गर्ने बताउनुभयो। अब जनतालाई भाषण र राजनीतिक कुरा भन्दा पनि विकासको अनुभूति गराइने उहाँको भनाइ छ। नेपालमा सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा अहिलेसम्म जस्तो नीति अवलम्बन गरिएको छ त्यसमा आमूल सुधार आवश्यक छ भनेर हामीले घोषणापत्रमा भनेका छौँ। हामीले सबैतिर जनताले देख्ने गरी, जनताले महसुस गर्ने गरी यो परिवर्तनको अनुभूति गराउन सक्नु पर्यो विकास निर्माणद्वारा। प्रदर्शनीमा नेपालका 75 जिल्लाका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू र भारत, पाकिस्तान, बङ्गलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता छ।
प्रदेश नम्बर 5 को सुरक्षा सम्बन्धी गोष्ठी आज रूपन्देहीको मणिग्राममा सम्पन्न भएको छ। गोष्ठीमा प्रदेश 5 का उच्च प्रशासनिक नेतृत्वका साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुखहरूको सहभागिता थियो। गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री रामबहादुर थापा बादलले मुलुकमा दिगो शान्ति स्थापना र जनताको जीवधनको सुरक्षाका लागि सम्पूर्ण सुरक्षा निकाय जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकार संघीयता समाप्त गर्ने षड्यन्त्रमा रहेको आरोप लगाउनु भएको छ। मधेसी स्वास्थ्य कर्मी फोरम नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनको आज जनकपुरमा उद्घाटन गर्दै अध्यक्ष यादवले प्रदेश सरकारलाई अधिकारविहीन बनाएर असफल बनाउने प्रयासमा संघीय सरकार रहेको आरोप लगाउनुभयो। जनतालाई प्रदेश असफल भएको देखाएर संघीयता समाप्त गर्ने योजना भएको उहाँको भनाइ छ। अवसर में भी समानता होनी चाहिए, बिना समान अवसर के समानता के बिना अधिकार का समानता का कोई अर्थ नहीं है। इसलिए समान अधिकार के साथ साथ अवसरों में समान होना चाहिए। संघीयताको विरुद्धमा लाग्नेहरू आफै समाप्त भएर जाने जिकिर गर्दै यादवले अधिकारको हकमा मात्र नभई अवसरको हकमा समेत समानता आवश्यक रहेको बताउनुभयो। यादवले सुरक्षा अङ्गहरू प्रादेशिक सरकारको मातहतमा ल्याउन ढिलो गर्न नहुने बताउनुभयो। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भूकम्पपछिको पुननिर्माणको काममा गति दिन सरकारलाई आग्रह गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले अहिले पनि पीडितले बास नपाएको भन्दै पुननिर्माणको काममा ढिलाइ नगर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय पुननिर्माण प्राधिकरणले प्रदेश 3 को राजधानी हेटौडामा गरेको अन्तर्क्रियामा उहाँले भूकम्प गएको 3 वर्ष बित्दा समेत पीडितले आवास नपाएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। दुईटा बर्खा त बितिसक्यो, अब फेरि अर्को बर्खा आउँदैछ। समस्याको निराकरण छिटोभन्दा छिटो गर्छौँ भनेर आएका छौँ, तर यो समस्यासँग हामी जहिले पनि टाढा छौँ। पुननिर्माणको काममा ढिलाइ हुनुको कारणबारे सरकारको ध्यान जान आवश्यक रहेको मुख्यमन्त्री पौडेलले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। बौद्धनाथ स्तूपमा चरम भ्रष्टाचार, स्तूपमा प्रयोग भएको भनिएको सुनका नाममा करोडौँ अनियमितता भएको महालेखाको ठहर। विभिन्न जिल्लामा नेपाल भारत सीमा क्षेत्रका धेरै स्तम्भ गायब, दुई देशीय सर्वेक्षणबाट समाधान खोजिने। र सिन्डिकेटधारी यातायात व्यवसायीको आन्दोलन जारी, आज 2 घण्टा चक्का जाम, कारवाही गर्ने सरकारको अडान यथावत। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको काठमाडौँको बौद्धनाथ स्तूपा सबैभन्दा पहिले पुननिर्माण भएको सम्पदा हो। नेपाल भ्रमणमा आउने विश्वका बौद्ध मार्गी तथा अरू पर्यटकका लागि बौद्धनाथ मुख्य भ्रमण सूचीमा पर्छ। स्थानीय पर्यटन व्यवसायी र बौद्ध मार्गी अगुवाले द्रुत गतिमा मर्मत सम्पन्न गरेर प्रशंसा बटुलेको यही स्तूपाका नाममा चरम अनियमितता भएको तथ्य सार्वजनिक भएको छ। गीताञ्जली अधिकारीको रिपोर्ट। विश्वका बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र तथा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपा सबैभन्दा पहिले पुननिर्माण सकियो र 2073 साल मङ्सिर 7 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे। पर्यटन व्यवसायी, धार्मिक तथा सांस्कृतिक पर्यटकले पुननिर्माणमा घटिएका सबैको प्रशंसा गरे। बौद्धनाथ क्षेत्र विकास समितिले पुननिर्माण लागत 18,45,00,000 प्रस्तुत गर्यो र समितिले 3 करोड तथा दाताबाट 14,22,00,000 सङ्कलन गरियो। सरकारसँग पुननिर्माणको आह्वान नगरी अघि बढेको समितिले 31 किलोग्राम सुनसहित करिब 22 करोड खर्च भएको विवरण सार्वजनिक गर्यो। तर अहिले त्यही स्तूपमा प्रयोग भएको भनिएको सुनका नाममा करोडौँ अनियमितता भएको पाइएको छ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदन अनुसार स्तूपा पुननिर्माणका क्रममा प्रचलित बजार मूल्य अनुसार 8 करोड रुपियाँ बराबरको सुन मात्र प्रयोग भएको छ। तर बौद्धनाथ क्षेत्र विकास समितिले पुननिर्माणका क्रममा 16,77,00,000 बराबरको सुन प्रयोग भएको देखाएको छ। बौद्धनाथ क्षेत्र विकास समिति है यसको लेखा परीक्षण, यस वर्षको लेखा परीक्षणबाट करिब 25,85,00,000
बेरोजगारी देखिएको छ, आन्तरिक नियन्त्रणका कमी कमजोरहरू हामीले पहिल्याएका छौँ। बौद्धनाथ क्षेत्र विकास समितिले भने महालेखाको प्रतिवेदनलाई झुट भनेको छ। स्तूपा मर्मतका क्रममा हुने खर्चका सम्बन्धमा पुरातत्व विभागसँग निरन्तर समन्वय गरिएको र स्तूपा मर्मतका क्रममा लागेको 31 किलो सुन सबै गुरु ताई स्तूपा रिपोन्सेले सहयोग गरेका हुन्। काठ, सुन, ज्याला तथा निर्माण सामग्रीको मूल्यका कारण अनुमानित लागत भन्दा बढी खर्च भएको समितिको दावी छ। 18 करोड चन्चिनको हामीले लागत सिमेट प्रस्तुत गरेका थियौँ। काम गर्ने दौरानमा यो अलिकति लागत बढेर 23 करोड पुगेको छ र विशेष गरेर हाम्रो समितिको तर्फबाट जम्मा 6 करोड चाहिँ हामीले खर्च गरेका हौँ र बाँकी कसै दाताहरूबाट सुनमा खर्च गर्नुभएको छ, कसैले काठहरू, कसैले इँटाहरू दान गर्नुभएको छ, त्यो सबै जोड्दाखेरि चाहिँ हामीले जम्मा 23 करोड चाहिँ खर्च गरेको छ। समितिले पहिला त्यही भएको सुनलाई ननिकाली त्यसै माथि लेपन गरिएको जनाएको छ। 36 मिटर अग्लो बौद्धनाथ स्तूपा दक्षिण एसियाकै ठुलो मध्ये एक मानिन्छ। 5औं शताब्दीमा राजा मानदेव प्रथमले सन् 464 स्थापना गरेको बौद्धनाथ महाचैत्य आफै उत्पन्न भएको शक्तिपीठ मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङ र आशिष पुरा सैनिकका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। अन्तर्राष्ट्रिय सीमा नियम विपरीत भारतीय नागरिकले सुनसरीको 10 गजाको भूमि प्रयोग गर्न थालेपछि सीमावर्ती क्षेत्रका नेपाली त्रासमा छन्। नेपाल भारत सीमा छुट्याउने जङ्गे पिलरदेखि दुवैतर्फ 10 गज भूमिलाई दुवै देशका नागरिकले उपभोग गर्न नपाउने नियम छ। तर सुनसरीको भोगराहा 8 रहेको सीमालाई 10 गजा भूमिलाई भारतीय नागरिक इसाक अन्सारी, नरिम अन्सारीले घर बनाई प्रयोग गर्दै आइरहेका छन्। भन्सारी दैली सीमा स्तम्भका पिलर नम्बर 145/3, 40/4, 41 एक कट्ठा जमिन अतिक्रमण गरेको पाइएको छ। तर यसबारे दुवै देशका सरकारवाला निकाय भने मौन रहेका छन्। भोगराहा 8 मात्र नभई सुनसरीकै हरिनगरा वडा नम्बर 5 रहेको भारततर्फको 193/2 पिलरबाट 10 गजामा पर्ने 1 कट्ठा 10 धुर भूमिमा समेत भारतीयले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न पाइ गरिरहेका छन्। यहाँका केही घर 10 गजा सीमासम्मै टाँसिएका छन्। सीमाको भूमि अतिक्रमणबारे नेपालमा बसोबास गर्ने स्थानीयहरू बोल्न डराउने गरेका छन्। परेको बेला सरकारवाला पक्ष नआउने र सीमामा भारतीयको नै बोलवाला हुने भएकोले बोल्न नमानेको उनीहरूको भनाइ छ। नेपाल भारत बीचको 10 गजा क्षेत्रको सीमा स्तम्भ सुनसरीमा मात्र नभई सिमानाका धेरै जिल्लामा हराउने गरेका छन्। दुई देश बीचको सीमाका विषयमा नेपाली पक्षको व्यवस्थालाई भारतीयले फाइदा उठाउने गरेको छ। सीमानाका स्तम्भहरू हराउने र हराएकाहरू मर्मत र पुननिर्माण नहुँदा बर्दियामा पनि सीमा क्षेत्रका स्तम्भहरू हराएका छन्। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। बर्दिया स्थित नेपाल भारत सीमा क्षेत्रमा गाडिएका अधिकांश सीमा स्तम्भहरू हराएका छन्। बर्दियाका सीमामा पर्ने पूर्व मानखोलादेखि पश्चिम राजपुर स्थित कर्णाली नदीसम्मको करिब 82 किलोमिटर सीमाका अधिकांश स्तम्भहरू हराएका हुन्। सीमा स्तम्भहरूको मर्मतका साथै पुनर्निर्माण हुन नसक्दा दुई देशबीच सीमावर्ती क्षेत्रका विषयमा विवाद हुने गरेको छ। सीमा स्तम्भ नहुँदा सीमा क्षेत्रमा बसोबास गर्ने दुवै देशका नागरिकले आफ्नो पक्षको भूमि भएको दावी गर्दै आइरहेका छन्। भारतीय पक्षले सीमामा कडाइका साथ सुरक्षा रणनीति अपनाए पनि नेपाल सरकारका तर्फबाट कुनै चासो नदिएको स्थानीयको गुनासो छ। सीमा विवाद हुँदा समेत अतिक्रमित जग्गामा नेपालको सरकारवाला निकायले चासो नदिएको स्थानीयको आरोप छ। 97 नम्बर पिलरदेखि करिब 450 मिटर जाने उत्तर पश्चिमको एरिया चाहिँ विवादित छ। यो हामीले पहिले 2068 तारबार लगाउँदा पनि एसएसबी आएर हाम्रो एरियामा जाने करिब जाने 70-80 मिटरको बिचमा फिटको बिचमा चाहिँ हाम्रो एरियाभित्र गएको। सरकारको नयाँ नीति अनुसार साबिकका सीमा स्तम्भलाई बलियो बनाउन मर्मतका साथै पुनर्निर्माणमा चासो दिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। केही समयमा नै दुई देश बीचको सीमा स्तम्भ नापी गर्न नेपाल भारतको संयुक्त सीमा सर्वेक्षण टोली आउने कार्यालयले जनाएको छ। सीमासँग सम्बन्धित सबै विषयहरू दुई देशीय सर्वेक्षणका क्रममा समाधान खोजिने बर्दियाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईको भनाइ छ। धेरै समयपछि हामीका यो चाहिँ दुई देशको सीमाको नापी सर्वे टोली आउँदैछ। मैले पाएको सूचनाअनुसार अहिले चाहिँ पहिलो लटमा यता कपिलवस्तु दाङ जिल्लाको बोर्डरमा र यता कैलाली कञ्चनपुरको बोर्डरमा काम भइरहेछ। बाँके र बर्दिया क्षेत्रमा दोस्रो लटमा आउने भन्ने मैले सूचना पाएको छु। नेपाल भारत संयुक्त सीमा निरीक्षण टोलीले गत फाल्गुनको अन्तिम साता गरेको सीमा निरीक्षणका क्रममा कुल 245 मध्ये 94 सीमा स्तम्भहरू फेला नपरेको जनाइएको थियो।
हराएका सीमा स्तम्भमा मुख्य 7, सहायक 9 र सानो 78 सीमा स्तम्भहरू छन्। मर्मत तथा पुनर्निर्माण गर्दा मुख्य 32, सहायक 40 र एउटा सानो सीमा स्तम्भ मर्मत गर्नुपर्ने देखिएको छ भने मुख्य 3, सहायक 12 र सानो 31 पिल्लर पुनर्निर्माण गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गेलको रिपोर्ट। युवा श्रमिकको व्यवसाय जन्य सुरक्षा र स्वास्थ्य जोखिमयुक्त बनाउने हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ वैशाख 15 गतेदेखि 21 गतेसम्म देशभर 18 राष्ट्रिय व्यवसाय जन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह मनाइने भएको छ। सप्ताहबारे आज काठमाडौँमा भएको पत्रकार सम्मेलनमा आयोजना प्रमुख वरुण कुमार झाले सुरक्षा र स्वास्थ्यको सन्देश कार्यस्थलसम्म पुर्याउने उद्देश्यले कार्यक्रम आयोजना गर्न लागि बताउनुभयो। सप्ताहले स्वास्थ्य सुरक्षित कार्य वातावरण सिर्जना गरी दुर्घटना एवं व्यवसाय जन्य रोग लाग्ने सम्भावना न्यून गरी उत्पादक तत्व वृद्धि गर्न सरकारवालाहरूलाई अभिप्रेरित गर्ने झाले बताउनुभयो। साताव्यापी कार्यक्रममा सम्पूर्ण सामाजिक साझेदारहरू, ट्रेड युनियन, रोजगारदाता एवं जनमानसमा व्यवसाय जन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी सरकारवालाहरू उपस्थित हुने भएका छन्। व्यवसाय जन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजनाले 2057 सालदेखि राष्ट्रिय व्यवसाय जन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह मनाउँदै आएको छ। बुटोलको मुख्य बजारस्थित चौराहादेखि गोलपार्क चिडिया खोलासम्मको सडक किनारको 82 फिटभित्रका भौतिक संरचना हटाउन थालिएको हो। सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्गमा पर्ने 3.5 किलोमिटर सडकलाई विस्तार गरी 6 लेनको बनाउने लक्ष्यका साथ सडक डिभिजन कार्यालय बुटोलले घर टहरा लगायत भौतिक संरचना हटाउन अभियान थालेको हो। पटक पटकको अल्टिमेटमलाई घर धनी र व्यवसायीले बेवास्ता गरेपछि डिभिजन कार्यालय आफै डोजर लिएर सडक फराकिलो पार्ने काममा सक्रिय हुन थालेको छ। सडक विस्तारका लागि 330 घर तथा टहराहरू भत्काउनु पर्ने सडक डिभिजन कार्यालय बुटोलले जनाएको छ। सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट अन्त्यको लागि सरकारले नयाँ निर्देशिका कार्यान्वयनमा ल्याएसँगै व्यवसायीहरूले आन्दोलन सुरु गरेका छन्। यातायात क्षेत्रको मनोमानी र सिन्डिकेटको अन्त्य गरी सर्वसाधारणलाई गुणस्तरीय सेवा दिने भन्दै सरकारले ल्याएको पछिल्लो कदम विरुद्ध व्यवसायीहरू भने आन्दोलनमा उत्रिएका हुन्। सरस्वती बस्नेतको रिपोर्ट। देशभरिको यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउने सरकारको निर्णयसँगै सरकार र यातायात व्यवसाय बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ। देशभरिका यातायात समितिहरूलाई अनिवार्य रूपमा कम्पनीमा रूपान्तरण गर्ने र यातायात क्षेत्रलाई अत्यावश्यक क्षेत्रमा राख्ने निर्णय विपरीत व्यवसायीले आन्दोलन थालेका छन्। सरकारको निर्णयबाट यातायात क्षेत्रमा एकाधिकार तोडिएको विरोधमा यातायात व्यवसायीले शुक्रबार बिहान 2 घण्टा चक्का जाम गरेर आन्दोलन सुरु गरेका छन्। यता सरकारले भने आन्दोलनकारीलाई कडा कारवाहीको चेतावनी दोहोऱ्याएको छ। सरकारको नीति कानुनभन्दा बाहिर गएर कुनै प्रकारको गतिविधि गर्न पाइँदैन। नेपाल सरकारले प्रतिबन्ध पनि लगाइसकेका छ। प्रतिबन्ध उल्लङ्घन गर्ने गरी गर्नुभयो भने उहाँहरूलाई तत्त्व कानुन बमोजिम हामी कारवाही गर्छौँ। उहाँहरूले सार्वजनिक यातायात सञ्चालन गर्छु भनेर लिएको रुटहरू जुन छ, त्यो सार्वजनिक यातायात सञ्चालन गर्ने गरी लिएका रुटहरू उहाँहरूले सञ्चालन गर्नु भएन भने ती रुटहरू तुरुन्तै हामी निलम्बन गरिदिन्छौँ। व्यवसायीको आन्दोलनमा यातायात मजदुरले भने साथ दिएका छैनन्। यातायात समितिको नाममा सर्वसाधारणमाथि व्यवसायीले सिन्डिकेट लादेको उनीहरूको आरोप छ। धेरै गाह्रो भएको छ अहिले। अब केही महिना अगाडि ठिकै थियो, अहिले चाहिँ अब लगभग 1 महिनादेखि भयो, अहिले कमाइ नै छैन हाम्रो। अब हामीले व्यवसाय नै छाड्नु पर्ला जस्तो, चेन्ज गर्नु पर्ला जस्तो भइरहेछ। सरकारले चैत 18 गते यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2074 संशोधन गरी यातायात समितिको विघटन गरेको थियो। त्यस्तै सार्वजनिक यातायात चलाउन कम्पनी दर्ता गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। सरकारको यो कदमसँगै अब कुनै पनि व्यक्ति विशेषले सार्वजनिक सवारी साधन चलाउन रुट इजाजत पाउने छैनन्। त्यस्तै नयाँ निर्देशिकामा कम्तीमा 5 सवारी साधन भएको कुनै संस्था वा कम्पनीले मात्रै नयाँ रुट इजाजत पाउने, मनोरञ्जन कर व्यवसायीले नै तिर्नुपर्ने तथा समितिलाई मान्यता नदिने प्रावधान छ। सगरमाथा टेलिभिजनका लागि गीताञ्जली अधिकारीको सहयोगमा क्यामेरामा सन्तोष बिके थापा र राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौँ, यातायातको सिन्डिकेट तोड्ने सरकारी प्रयास कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
होइन सिन्डिकेट भनेको कुनै पनि क्षेत्रमा लागू गर्न त उपयुक्त होइन अब यो यातायात क्षेत्रमा पनि सरकारले अहिले एकैचोटि आएर जुन किसिमले यातायात गर्ने किसिमले व्यवसायलाई यातायात गर्ने किसिमले गरेको त्यो चाहिँ अलिकति राम्रो देखिएन मलाई एकदम खुसी लागिरहेको छ किनकि अब प्रतिस्पर्धा भने हरेक क्षेत्रमा प्रतिस्पर्धा गरेर चाहिँ अगाडि बढ्न सबैले पाउनुपर्छ होइन त्यो भएर चाहिँ अब सबैलाई बाटो खुलेको छ यो भएपछि यो साह्रै राम्रो कदम हो यो सरकारले आँट गरेर ल्याए यसलाई पुरा गर्नुपर्छ यो जनतालाई अति दुःख दिएको थियो यो व्यवसायहरूले आफू मोज गर्ने जनतालाई सारालाई दुःख दिने कामहरू भएको थियो अब यो तोडिनुपर्छ यो एकदम जायज छ सरकारले जुन कदम लिएको छ यो आम जनताको लागि सकारात्मक छ किन सकारात्मक छ भने केही मान्छेहरूले अलिकति हुने खानेहरूले जुन यातायातलाई सिन्डिकेट कब्जामा राखेका थिए त्यो कब्जा तोडिएको छ सर्वसाधारणले पनि गरिखाने बाटो खुलेको छ राम्रो लाग्यो यो चाहिँ पहिले नै हुनुपर्ने कुरा हो ढिलो भइसक्यो अहिले सिन्डिकेट तोड्दाखेरि पेसेन्जरहरूले सुविधायुक्त बसहरू पाइरहेछ यो गरेर सबैले कमाएर खानुपर्ने होइन यो गरेको राम्रो हो सबैले चाहिँ पैसा लगानी गर्न पाउनु कुरो राम्रो रोडको चाहिँ ठुल्ठुलो पैसा तिर्नु पर्थ्यो होइन त्यो नपरेको र जनतालाई सुविधा दिएको धेरै राम्रो यस जनबोलीका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ त्रिशक्ति सिमेन्ट सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि लिएर आउनेछौ उत्तर र दक्षिण कोरिया बीच करिब 7 दशकपछि ऐतिहासिक वार्ता परमाणु अस्त्र र निशस्त्रीकरणको काम गर्ने दुई देशको बाचा र माई भ्याली गोल कम्बा मनाङ मर्साङदी फाइनलमा प्रवेश त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित अब पालो खेल समाचारको मनाङ मर्स्याङदी क्लब इलाममा जारी 4th अन्तर्राष्ट्रिय आमन्त्रण माई भ्याली गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ आज भएको पहिलो सेमी फाइनल खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 1-0 गोलको सङ्घर्षपूर्ण जित निकाल्दै मनाङ उपाधिको नजिक पुगेको हो पहिलो हाफमा गोलरहित बराबरीमा खेलेको मनाङले दोस्रो हाफको सुरुवातमा राष्ट्रिय टिमका स्ट्राइकर समेत रहेका अन्जान बेष्टले गोल गरेका थिए हेमन गुरुङको फ्रिकिकको अवसरलाई सदुपयोग गर्दै बेष्टले हेड मार्फत जाली चुमाएका थिए खेलको म्यान अफ दि म्याच मनाङ मर्स्याङदीका अन्जान बिष्ट घोषित भए यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ अन्त्यमा प्रमुख समाचार फेरि एकपटक संसद अधिवेशन वैशाख 23 आह्वानको सिफारिस गर्ने सरकारको निर्णय भन्सार क्षेत्र निर्धारणको सूचना राजपत्रमा प्रकाशित गर्ने नेपाली कङ्ग्रेसको बैठकमा पदाधिकारीहरूबाट धारणा राख्ने क्रम जारी देउवा र पौडेल पक्षले आआफ्नो गुटको बचाउ गर्दै बौद्धनाथ स्तूपा पुननिर्माणका नाममा चरम भ्रष्टाचार स्तूपमा प्रयोग भएको सुनमा करोडौँ अनियमितता भएको महालेखाको ठहर उत्तर र दक्षिण कोरिया बीच करिब 7 दशकपछि ऐतिहासिक वार्ता परमाणु अस्त्र निशस्त्रीकरणको काम गर्ने दुई देशको बाचा र माई भ्याली गोल्ड कपमा मनाङ मर्स्याङदी फाइनलमा प्रवेश त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ यसका साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार नमस्कार